साथीहरु नमस्ते, मेरो नाम हो धन छेत्री र तपाई हेर्दै हुनुहुन्छ च्यानल इनो। साथीहरु, आज मेरो माइन्डमा कुनै पर्टिकुलर टपिक छैन, आज त्यतिकै भलाकुसारी गरौँ न त है। साथीहरु, एउटा कुरा, यो मैले भिडियो सिरिज सुरु गरेँ, फेरि तपाईँहरूलाई याद दिलाउन चाहन्छु। मेरो 22nd अर 21st भिडियो एक्ज्याक्टली याद भएन, आज मेरो 22nd भिडियो हो सायद। यो 22 भिडियोमा पनि मैले धेरै कुरा सिकेँ, धेरै कुरा। एउटा कुरा चाहिँ के सिक्यो भने पछाडि, एभ्री यो मैले सुन्न त पहिला पनि कतै सुनेको थिएँ, तर रियली यसलाई रियलाइज चाहिँ अहिले गरेँ मैले। हरेक दिन एक नासको जाँदैन। पर्फर्मेन्सको दृष्टिकोणले पनि हेर्ने हो भने हरेक दिन एक नासको नजाँदो रहेछ। कुनै दिन राम्रो जाँदो रहेछ, कुनै दिन नराम्रो जाँदो रहेछ। गुड डेज, ब्याड डेज, अप्स एन्ड डाउन्स हुँदो रहेछ। अनि स्पेसली यो मेरो भिडियोको डकुमेन्टेसनले पनि त्यो प्रुभ गरिरहेछ। कुनै दिन म महसुस गर्छु, साह्रै एनर्जेटिक महसुस गर्छु, जस्ट टपिकको बारेमा सोचेर मात्रै राम्रो राम्रो कुरा बोल्न जान्छु। अब हुन त त्यो कुरा एक्सपिरियन्सको रूपमा पहिला भित्र हुन्छ नै, त्यत्तिकै त भित्रबाट आउने कुरो भएन। तर कुनै दिन एक्सप्रेसन एकदम फ्लुएन्ट हुन्छ, मलाई साह्रै मनपर्छ कुराहरू। तर कुनै दिन हिकअप्सहरू, स्ट्रगल, बिचबिचमा रोकिने, अनि चाहिँ त्यो दिन अलिकति एडिट गर्नुपर्ने पनि हुन्छ। त उही मान्छे म होइन, उही मेरो एक्सपिरियन्सहरू, तर डेजहरू चाहिँ फरक फरक गइदिने। त आज पनि टपिक नै फुरेन, मैले लेखेर पनि राखेको छु केही टपिकहरू, त तिनको बारेमा पनि बोल्न मन लागेन। एनर्जी निद्रा जस्तो सुतिहालौँ कि भने जस्तो, एस्केप गरौँ कि भने जस्तो लाग्यो। त्यस पछाडि मैले सोचेँ, वाइ नट यसैको बारेमा किन नबोल्ने त भनेर। त यो कन्टिन्युटीको बारेमा म आज बोलिरहेछु। साथीहरू, मैले भिडियो सिरिज सुरु गरेको चौथो दिन हो सायद मेरो भिडियो आएन, त्यो दिन कम्प्लिटली ग्याप छ। त्यस किनभने मलाई अलिकति टाउको दुखाइको समस्या हुन्छ कहिलेकाहीँ, यो टाउको दुखाइले गर्दा अलिकति गाह्रो नै हुन्छ, त्यही भएर त्यो दिन भिडियो निकाल्न सकेन। अनि त्यस पछाडि मैले एउटा कुरा सिकेँ, यो चाहिँ भिडियो भन्ने पछाडि क्यामेराको अगाडि आएर बोलेर मात्रै यसलाई भिडियो मान्न जरुरी छैन, म अरू केही पनि त कुरा गर्न सक्छु फिलअप्सको रूपमा भनेर मैले सोचेँ। र लकिली अर्को दिन पनि मेरो टाउको दुख्यो, दुई तिन दिन पछाडि फेरि टाउको दुख्यो। र त्यो दिन लकिली मैले बिहान एउटा गाउँबारीमा चाहिँ एउटा भिडियो खिचेको थिएँ, त्यसैको माथि केही कोटेसन्सहरू राखेर पस्केँ, मलाई चाहिँ ठिकै लाग्यो एउटा फिलअपको रूपमा। त त्यहाँबाट के ज्ञान आयो भने पछाडि, बडी वाइज पनि फिजिकली पनि त्यति एनर्जेटिक अथवा कुनै दिन बिरामी पनि भइन्छ के भइन्छ, ती दिनहरूको लागि जुन दिन आफू फ्रेस छ, जुन दिन आफूलाई ठिक महसुस भइरहेछ, केही न केही त्यो दिन नै तयारी गरेर राख्नुपर्छ, र त्यो दिन त फिलअपको रूपमा त्यो कुरा पस्किनुपर्छ भन्ने मैले त्यो सिकेँ। र त्यस पछाडि पनि एक दुई दिन अलिकति नराम्रो फिल गर्दा मैले त्यो फिलअप्सहरू राखेँ, र अहिले चाहिँ आफ्नो भिडियोको त्यो कुन दिन कति अपलोड गरेँ भन्दा भिडियो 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 ग्याप, अनि चाहिँ फेरि भिडियो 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 गरेर 22 डेज भइसकेको छ। त्यो एक ग्याप चाहिँ अब आफैलाई अटपटा लाग्न थाल्यो। त त्यो ग्याप पनि मैले केही कसो गरेर कन्टिन्युटी दिन सकेको भए हुन्थ्यो कि जस्तो अब मलाई फिल हुन्छ, तर इट्स लर्निङ, यो लर्निङ हो। त्यो ग्याप नभएको भए ग्याप कति नराम्रो हो भन्ने कुरा मैले बुझ्ने कसरी थिएँ, अथवा त्यो ग्याप एक दिन त्यो ग्याप भयो, दोस्रो दिन मैले त्यही ग्याप नहोस् भनेर एउटा फिलअप भिडियो मैले राखेँ, र फेरि मैले त्यो दुइटालाई अब कम्पेयर गर्न सक्छु र भन्न सक्छु कि ए मेरो लर्निङ यो हो नि त, एक दिन मेरो ग्याप थियो, अबबाट मेरो ग्याप हुन बन्द गऱ्यो भनेर, त्यो मेरो एउटा लर्निङ हो। साथीहरू, मैले एउटा अर्को कुरा पनि महसुस गरेको छु, यो कुरा मैले पहिला नै आफ्नो लाइफमा एक्सपिरियन्स गरिसकेको थिएँ। कुनै पनि कुराको कन्टिन्युटी मा धेरै पावर हुन्छ, कन्टिन्युटीले मोमेन्टम क्रिएट गर्छ, र तपाईँलाई थाहा छ मोमेन्टमले ठुलो रेसहरू जित्न सकिन्छ, मोमेन्टमले ठुलो पहाडहरू चढ्न सकिन्छ भन्छन्। त ग्याप कि कुनै पनि काम हामी गरिरहेछौँ, जिम जानु छ, मेडिटेसन गर्नु छ, वाट एभर केही पनि हाम्रो काम हुनसक्छ, त्यो काममा हामीहरूले अप्स एन्ड डाउन्स त लाइफमा आउँछन् नै, त त्यो अप्स एन्ड डाउन्समा हामीहरूले ग्याप नै क्रिएट गरिदिने हो भने पछाडि त्यो मोमेन्टम टुट्छ, त्यो बेग टुट्छ, र हाम्रो हिँडाइमा त्यो पावर रहँदैन जुन कन्टिन्युटी हुँदाखेरि हाम्रो हिँडाइ अथवा हाम्रो स्पिडमा त्यो पावर हुन्छ। हामीहरूले यस्ता समस्या आउँदा चाहिँ जस्ट सो अप मात्रै गरेर पनि हुन्छ कि जस्ट
जस्ट हाजिरी मात्रै लाउने व्यवस्था भएर हुन्छ अब जसरी पनि त्यो चाहिँ ग्यापलाई चाहिँ फिल गर्नुपर्छ त्यो दिन कन्टेन्टै हुनुपर्छ भन्ने जरुरी छैन आज यो अब मेरो केही पनि कन्टेन्ट छैन के नयाँ कुरा भनिरहेको छैन म एक्सपिरियन्सकै बारेमा भनिरहेको छु एक किसिमले आजको कुरा पनि मेरो फिलअप नै हो भन्न सक्नुहुन्छ तपाईँ तर यो यसले चाहिँ त्यो त्यो दिनको जो मेरो भिडियोको स्लट हुन्छ त्यसमा चाहिँ फिल गरिदिन्छ र हेर्दाखेरि त्यो लगातार एउटा सिरिज देखिन्छ रमाइलो पनि लाग्छ र मेरो जो कन्टिन्युटी हुन्छ त्यो चाहिँ जारी रहन्छ र म मेरो मोमेन्टम अगाडि बढ्ने चाहिँ जारी रहन्छ एउटा इक्जाम्पल पनि सेयर गरौँ एउटा सिरिज हेरेको थिएँ मैले एकदमै फेमस सिरिज ब्रेकिङ ब्याड भन्ने एउटा सिरिज थियो त्यो सिरिज एकदमै राम्रो थियो मैले एउटा मान्छेको एउटा फ्यामिली म्यानको स्ट्रगल त्यसमा देखाइएको थियो त्यो सिरिजको बिचमा एउटा एपिसोड यस्तो अचम्मको आयो कि म यो के हो भनेर मैले बुझ्नै सकिनँ म एज आई सेड एउटा मान्छेले आफ्नो लाइफ स्ट्रगलहरू देखाइरहेको थियो र एक दिन चाहिँ त्यो आउटडोर सुटिङ थिए केही पनि थिएन प्रोटागोनिस्ट आफ्नो ल्याबमा हुन्छ र त्यो ल्याबमा एउटा झिङ्गाले उसलाई सताउँछ र पुरै एपिसोड त्यो झिङ्गालाई मार्नमा उसले लगाउँछ फुल एपिसोड म त चकित भएँ यो के हो कसो हो यो के आर्ट हो त यो के आर्ट हो कि भनेर मैले सोच्दाखेरि पछि मैले त्यो रिभ्यूहरू हेर्दाखेरि मैले बुझेँ कि सिरिज बनाउने मान्छेहरूको पनि अप्स एन्ड डाउन्स हुँदो रहेछ सधैँ उनीहरूको धेरै भेरिएबलहरू हुन्छन् लाइफमा कहिले हामी बिरामी हुनसक्छौँ कहिले हामीसँग काम गर्ने मान्छे नआउनसक्छ कहिले हामी जहाँ काम गर्ने त्यो ठाउँ नै बन्द भइदिन सक्छ वाट एभर धेरै भेरिएबलहरू लाइफमा हुने हुनाले हरेक दिन सेम जाँदैन र अब हेर्नुहोस् त्यो सिरिज एकदमै फेमस सिरिज हो त्यो फेमस सिरिजमा के त्यस्तो समस्या पऱ्यो होला र त्यस्तो फिलअप क्रिएट गर्नु पऱ्यो तर यो नेचर हो यो लाइफ हो यहाँ केही पनि हुनसक्छ उनीहरूको पनि केही प्रब्लम भयो र उनीहरूले पनि त्यो एउटा फिलअप एपिसोड चाहिँ क्रिएट गर्नु पऱ्यो इन्डोर सुट गरेर मात्रै त साथीहरू आज मैले जानेको सिकेको कुरा के हो भने मैले धेरैबाट भनिसकेँ आज लाइफ अप्स एन्ड डाउन्स हुन्छ आज मेरो अलिकति त्यस्तो पर्फर्मेन्स गर्न सक्ने डे छैन म धेरै राम्रो पर्फर्मेन्स गर्थेँ त म भन्न सक्दैन तर मेरो आफ्नै एउटा लडाइँ हो त्यसमा कुनै दिन राम्रै गइरहेको थियो आज चाहिँ त्यति राम्रो महसुस भएन फिलअप पनि मसँग केही पनि थिएन र आज छोडिदिउँ कि भन्ने जस्तो पनि मलाई फिलिङ आयो फेरि मैले सोचेँ वाइ नट यसैको बारेमा किन नबोल्ने त योभन्दा बढी क्रिएटिभ के होला त भनेर मैले सोचेँ र म त्यत्तिकै तपाईँको टाउको खाइरहेको छु अहिले त साथीहरू मैले जाने कि एउटा मोमेन्टम एउटा तपाईँ कुनै दिन राम्रो डे जान्छ कुनै दिन नराम्रो डे जान्छ इट डजन्ट म्याटर नराम्रो डे गए पनि त्यो ग्याप चाहिँ नहुन दिन हुँदैन जस्ट हाजिरी मात्रै लाउन सके पनि त्यो कन्टिन्युटी जारी राख्नुपर्छ कन्टिन्युटीले हामीलाई धेरै पावर दिन्छ एउटा सर्लक एउटा लामो लाइन बिना टुटेको लाइन हेर्नु र बिचमा टुटेको फेरि अलिकति लामो लाइन फेरि टुटेको हेर्न चाहिँ त्यति रमाइलो हुँदैन जति एउटा सर्लक बगेको लाइन हेर्न राम्रो लाग्छ हामीहरूलाई साथीहरू आज मैले यति नै बोलेँ त है तपाईँहरूलाई म भोलि भेट्नेछु नमस्कार।